भोलि त्यसपछि कुनै जमानी राखेर या कुनै हिसाबको त्यो चिल्ला खसरालाई राज्यको संयन्त्र र एजेन्सीले त्यसलाई हिँड्ने हेर्ने प्रक्रियामा ल्याउने, प्रोत्साहित गर्ने, दुरुत्साहित गर्ने, कुन सेक्टर अघि कतिपय ठुल्ठुला सेक्टर वर्षौँ दिनदेखि विचाराधीन भएर पनि त्यसले ठुलो अर्थतन्त्रमा चाहिँ नेगेटिभ इम्प्याक्ट पारेको कुराहरू पनि यहाँ आइसक्यो र अहिले डेफिसिट भएर राज्यले एउटा गरेको टार्गेट भन्दा 52-53 अरब भन्दा कमको चाहिँ हाम्रो राजस्व सङ्कलन भएको छ। यो भन्नुको मतलब निजी क्षेत्र अहिले हतोत्साहित भएको छ। त्यो निजी क्षेत्र जसले व्यवसायलाई एउटा प्रोडक्टिभ रूपबाट जसरी कम्पिटेटिभ रूपमा प्रतिस्पर्धी रूपमा आफू बढाउनु पर्थ्यो त्यो बढाउन नसकेको कारणबाट आज राज्यको टार्गेट पनि फेल भएको छ। यो हुनु भनेको भोलि इकोनोमीमाथि एउटा नकारात्मक प्रभाव पर्न सक्ने एउटा चाहिँ ठुलो एउटा प्रभाव पार्न सक्ने सम्भावनाहरू देखिएको छ। यो मानेमा निजी क्षेत्रको सङ्घीय सङ्घहरूको महासङ्घ उद्योग वाणिज्य महासङ्घले आफ्नो ध्यान आकर्षण भएको छ भनेको छ। हामी व्यवसायले के भनेको छौँ भने यो राज्य जिल्ला खसरा व्यवसायमा भइ नै हाल्छन्। यस्ता खसरा काम कति धेरै गरिरहेछ। अब यति सानो त्यसमा यति ठुलो उद्योगपति त पक्राउ पर्यो भने हामी कोही पनि बस्दैनौँ भन्ने व्यक्तिगत त्रास हो कि हामीले यो ठुसरा खसरा र जिल्लाको कुरा गरे होइन। हरेक कुनै केसको आफ्नो एउटा प्रकृति हुन्छ, त्यसको एउटा प्रकृति सिद्धान्त हुन्छ, त्यसको एउटै भनाइ के हो भने राज्यले व्यवसायलाई कुनै पनि इस्यु हेर्दा इस्युको प्रकृति हेरेर त्यसलाई त्यसको कानुनी प्रक्रियालाई पूर्ण गरेर त्यसका भएका सम्पूर्ण सम्भावनालाई त्यस अघि कन्ट्राक्टका कुराहरू आए कानुनी वैधानिक व्यवस्था अनुहार हेरेर गर्ने होइन होला कानुनले व्यवहार होइन कानुनका पनि धेरै हाँगा हुन्छन्। कानुनमा समस्या सल्टाउन त त्यसो भने समस्या कानुनका त्यो कानुनमा व्याख्या गर्ने काम हाम्रो कानुनको परिभाषा गर्ने निकायहरूले अल्टिमेट पोइन्टमा सुन्दै गरेर त्यसको त्यसलाई सहजता पूर्ण ढङ्गले यसलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो निजी क्षेत्र र सरकारको बिच बेला बेलामा यस्ता खालका टसलहरू पहिला पनि पर्ने गरेको पछिल्लो यो परिघटनाले जुन खालको तरङ्ग उत्पन्न गरेको छ निजी क्षेत्रका थुप्रै छाता सङ्गठनहरू अन्य विविध खालका सङ्गठनहरूले विज्ञप्ति जारी गर्ने विरोध गर्ने गरिराखेका छन् होइन। यसको समाधान चाहिँ के त के गर्ने त यहाँ म विश्वास फेरि भन्न चाहन्छु कसैले कुनै पनि बहानामा ठगी गर्न मिल्दैन र कसैलाई एउटा गल्तीको आधारमा फेरि फसाउने किसिमबाट पनि राज्य लाग्दैन होला। दुवै आग्रह पूर्वाग्रह के पनि नराखी गर्नुपर्छ के कानुन चस्माबाट हेरेर के हो त गणेशजी यस्तो छ कस्तोमा हाम्रो कानुनले हाम्रै कानुनले पनि अर्को तपाईँको चाहिँ त्यो